ठल गर्यो सुबरेखा दैत्यले बाटोमा सुर बिरथिए राम लक्ष्मण मारे एक साथमा मिला घरी आयो मेरो उत्तर देव पशुराम तिमीलाई म भन्छु यहाँ तारो देवता हुन्छु अहिले ब्रह्माण्डमा हानु कहाँ चाँडो उत्तर देव यस भगतमा यसलाई लौहान भनी तारो केही न त्यो त गर्छु अहिले तिम्रै गोडा पनि हे परशुराम तिमी अहंकार रहेछौ तिमी घमण्डी रहेछौ तिम्रो यो अहंकार घमण्डको कारणले तिमी स्वयं नष्ट पनि हुन सक्छौ तर पनि म क्षेत्रीय भएको हुनाले ब्राह्मण हत्या गर्न चाहन्न तसर्थ बाल परशुराम यो हरिको धनुष मैले चाँडो चढाइसकेको छु यसको निशाना कहाँ लगाऊ तिमीले निशाना दिन सकेनौ भने तिम्रो जीवराज सैन्य लगाएर पिनाकको धनु यो अटालीमा ल्याउनु पर्यो हुन्छ महाराज सैनिक Oh, my God.
जय होस्। आदरणीय श्रोता एवं दर्शकवृन्द, कार्यक्रम अनुभवमा तपाईहरुलाई स्वागत गर्दै आज भने अलि फरक प्रसंगमा हामी आइरहेका छौं। हामी नेपालीहरुको त्यसमाथि पनि विशेष गरी क्षेत्रीयको संस्कृति बालुन धेरैले नौलो लाग्न सक्छ। केही पुराना मान्छेहरुलाई थाहा छ बालुनको बारेमा, नभए धेरै नयाँ पिँढीलाई बालुनको बारेमा नयाँ लाग्न सक्छ, नौलो लाग्न सक्छ। कतिले त बालुन देखेका पनि छैनौ, सुनेका पनि छैनौ। आज एकजना धन्ने 62 वर्षको उमेरमा बालुनको संस्कृतिलाई जागरण गर्नुपर्छ भनेर लागिरहनु भएका लमजुङ बेसीसार नगरपालिका वडा नम्बर 6 मा त्यही जन्मी त्यही हुर्की त्यही थाई बसोबास गर्नुभयो हुने मोहन बहादुर खत्रीलाई आज हामीले कार्यक्रममा ल्याएका छौँ। कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। बुवा स्वर्गीय कुलबहादुर खत्री र आमा स्वर्गीय असरी खत्रीको कोखबाट 5 सन्तानमध्ये ज्येष्ठ सन्तानको रूपमा जन्मिनु भई चण्डी स्थानमै सारिङमा आफ्नो बाल्यकाल बिताउँदै रोजगारीको सिलसिलामा इन्डियामा धन्दै 18-20 वर्ष चाहिँ आफ्नो जीवन त्यहाँ व्यतीत गर्दै अहिले गाउँमा फर्किनु भएको छ र गाउँ आएपछि एउटा हराएको संस्कृति बालुनको चाहिँ पहिचानको निम्ति, त्यसको पुनरुत्थानको निम्ति र बालुनलाई यो संसारमा चिनाउनको निम्ति लागि पर्नु भएको छ, संस्कृति जगर्नमा काम गरिरहनु भएको छ, होइन? हजुर। अलिकति चाहिँ मलाई चाहिँ यो सुरुमा अहिले तपाईँ जेमा काम गरिरहनु भएको छ नि, तपाईँ जसरी लागिरहनु भएको छ, त्यो बालुन भनेको के हो अलिकति थोरै बताइदिनुहोस् न। हस्, धन्यवाद सरलाई। बालुन भनेको एउटा भानुभक्तले चाहिँ लेख्नुभएको रामायणबाट आविष्कार गरेको, हाम्रा पूर्वज अग्रजहरूले चाहिँ गरिराख्नु भएको थियो। त्यो समयमा म सानो बाल्यकालमै मेरा बुबाले चाहिँ यस्तो बोई वाचन गर्नुहुन्थ्यो र यसमा चाहिँ म सम्झन चाहन्छु र मित्रता साइनोमा चाहिँ भानिन्दै पर्नुहुन्छ आदरणीय दाजु चुडामुनि बस्नेतज्यू हुनुहुन्थ्यो र उहाँ चाहिँ अहिले जो मैले गरेका छु यस्तो निर्देशन उहाँले गर्नुहुन्थ्यो र उहाँले सिकाएका पाइला पाइलामा टेकेर अनि म हिँडेँ। मैले चाहिँ बालुनमा चाहिँ प्रायः सानो हुँदाखेरि कृष्णको रोल अभिनय गर्न लगाइदिएँ। अनि त्यो कति वर्षको उमेरमा, कति वर्षको हुनुहुन्थ्यो कृष्णको रोल? कृष्णको उमेरमा गर्दाखेरि म त्यही 11-12 वर्षको थिएँ। 11-12 वर्षदेखि 11-12 वर्षको उमेरमा मैले कृष्णको रोल गरेँ। त्यसपछि म अलिकति बढ्दै गएँ त्यहाँदेखि, अनि कति 15-16 वर्षको भएको थिएँ। त्यसपछि भरत चाहिँ त्यहाँ अब रामको भाइ भरतको चाहिँ रोल दिनुभयो मलाई, त्यो अभिनय गरेँ। त्यसपछि 18 वर्षको उमेर पुगेको थियो त्यहाँदेखि मैले रामको अभिनय गरेँ। रामको अभिनय मैले गरेँ, धेरै समय चाहिँ रामको अभिनय गरेँ। त्यसपछि आफ्नो अब यस्तै रोजगारीको सिलसिला, अब बेरोजगारी, उच्च शिक्षा हासिल नभएको कारणले अब भएन परिवार त पाल्नै पर्यो भन्ने किसिमले चाहिँ म आफ्नो रोजीरोटीको लागि जीविकोपार्जनलाई भारतको चाहिँ मुम्बई सहर बम्बई सहरतर्फ प्रस्थान गरेँ। हजुर। जब बम्बई सहर प्रस्थान गरेँ 36 घन्टा रेलमा हिँड्नु पर्थ्यो बम्बई पुग्नको लागि। अब तपाईँको यहाँबाट चाहिँ गयो नारायणघाट बास, नारायणघाटबाट बासेपछि सुनौली बास, सुनौली बास बसेपछि गोरखपुर, गोरखपुर पुगिसकेपछि त्यतिखेर चाहिँ अहिलेको जस्तो सिस्टम थिएन, धेरै पुरानो 1984 भनेको धेरै धेरै पुरानो, धेरै समय पहिलाको हो। 1984 म बम्बई गएँ। बम्बई जाँदाखेरि अब ती विगतका घटनाहरू एकदम रमाइलो पनि लाग्छ। अब त्यो रेलका डिब्बा अब 22-27 बोगी हुँदो रहेछन् अनि रिजर्भेसन गरेको सिटमा चाहिँ छिर्न पाइँदो रहेनछ। त्यो चालु डिब्बा भन्ने हुँदो रहेछ, त्यो चालु डिब्बामा मान्छे मान्छे हालेर राखेको हुँदो रहेछ, त्यो बस्ने ठाउँ पनि हुँदो रहेछ। रिजर्भेसन गरेको ठाउँमा चाहिँ अब सिट मात्रै हुँदो रहेछ, सुत्न पाइँदैछ। अब पहिला सुरुमा जाँदाखेरि अब त्यो चालु बोगी भनेर भन्थे, त्यहाँ टिकट काटेर चाहिँ गयो, कुलीले लगाएर बसालिदियो। अनि अब हुँदै गएपछि एउटा जब भुसाल भन्ने रेस्टुरेन्ट पुगेपछि केला केला भन्दै आए भैयाहरू, अनि त्यतिखेर चाहिँ अब पैसाको त अब यहाँ त 1 रुपियाँ कोसो त त्यतिखेर थियो हाम्रो नेपालमा। मैले अब 1 रुपियाँकै कोसो त होला, अब 2टा त खान पर्यो, अब हिन्दी त्यति आउँदैन थियो, भैया केला दिए भने यसरी। अनि उसले त कितना भनेर सोध्यो, मैले 2 रुपियाँ भनेको त 24 केला दियो चाहिँ मलाई अचम्म सम्झना लाग्छ। 2 रुपियाँको कोसा, 24 कोसा केला भुसाल भन्ने रेलवे स्टेसनमा किने र एउटा त्यो चाहिँ एउटा मलाई तपाईँले चाहिँ 2 भन्नुभएको, मैले 2 रुपियाँको भने, 2 रुपियाँको भनेपछि तपाईँले सम्झिनुभयो यता 1 रुपियाँको एउटा खाइरहेको 2 आउँछ भन्ने सम्झिनुभयो, तर उसले 2 रुपियाँको 24 दियो।
अनि त्यो 24 वटा मन खुशी नि भयो तपाई पनि खुशी हुनुभयो उ पनि खुशी भयो यति धेरै किन्दियो भनेर बुद्धि धेरै किन्दियो भनेर चारना आठना त्यति धेरै भारतीय पैसा चारना आठना भन्दै रहेछन् सुका पैसा हामी सुका मोहर भन्थ्यौं अनि इन्डियामा चारना आठना भन्दै रहेछ त्यहाँ नि त्यसपछि अनि 36 घण्टा पार गरेपछि बम्बई भिटीमा ओर्लियो हेरेपछि संसार अब चमत्कार छ बम्बई सर त्यसपछि गयो अनि बम्बई गइसकेपछि आफ्नो जीवनका गते घटना दुई दिनमै नोकरी मिल्यो मलाई बिल्डिङको लिफ्ट चलाउने ए बिल्डिङको चाहिँ ठुलो 16-18 तलाको बिल्डिङ रहेछ त्यहाँ चाहिँ अब लिफ्ट म्यानमा काम गरेँ भनेर चाहिँ दियो त्यो बेलामा 200 रुपियाँ तलबमा है त 200 रुपियाँ तलबमा चाहिँ त्यो लिफ्ट चलाएँ दुई महिना लिफ्ट चलाएँ कति सालतिर यो 1984 40 वर्ष अगाडि 40 वर्ष अगाडि लिफ्ट चलाएँ मैले मेरो पहिलो सुरुको नोकरी 200 रुपियाँ आइसीमा 200 रुपियाँ आइसीमा लिफ्ट चलाएँ त्यसपछि दुई महिना लिफ्ट चलाएपछि अनि यस्तै एउटा पेपरमा यसो हेरेको त्यहाँ चाहिँ नवरा टाइम्स भन्ने चाहिँ यो पेपर आउँदो रहेछ त्यहाँ चाहिँ सिक्युरिटी गार्ड चाहियो ल सम्पर्क गर्नु भनेर चाहिँ अपोइन्टमेन्ट त्यहीँ गर्न गएँ त्यहाँ गएपछि इन्टरभ्यूमा पास पनि भएँ पहिलो सुरुमै पास भएँ चौकीदारको नोकरीमा चौकीदारको नोकरीमा चाहिँ त्यहाँ गएर बसेँ दुई महिना चाहिँ गेट चौकीदार भनेपछि अब यहाँ इङ्ग्लिसमा वाचम्यान भन्दो रहेछन् उहाँ चाहिँ चौकीदार भन्दो रहेछन् त्यसपछि चौकीदारको चाहिँ दुई महिना त्यो भूमिका गरेँ चौकीदार गरेपछि त्यसपछि त्यहाँको एउटा सन्दीप अग्रवाल भन्ने मालिक थियो त्यसले चाहिँ अनि खत्री भाइ मेरो नामै खत्री भाइ फेमस भयो त्यसपछि खत्री भाइ जसले पनि खत्री भाइ भन्नुभयो त्यसपछि अनि लौ अब इमान्दारसित चाहिँ काम गर खत्री अब तिमीलाई चाहिँ म स्टोरको चाहिँ जिम्मा दिन्छु ए भनेर स्टोरको जिम्मा दियो स्टोरको जिम्मा दिएपछि त्यसपछि कम्पनीमा अनि स्टोर किपर 16-17 वर्ष त्यही ठाउँमा बसेँ एउटै कुर्सी एउटा सुत्ने एउटै खाट भात पकाउने एउटै चुलो 17 वर्ष काम गरेपछि अनि आर्थिक बन्दीको यस्तै कुरो आयो जब चाहिँ मेरो चाहिँ अब 200 रुपियाँको त्यो कम्पनीमा जाँदाखेरि 600 रुपियाँमा मेरो पहिलो अपोइन्टमेन्ट पहिलो मलाई नियुक्ति दियो 600 रुपियाँमा 600 रुपियाँमा काम गर्दाखेरि त्यतिखेरको पैसा राम्रै पैसो मान्न पर्ने त्यतिखेर 1984-85 600 रुपियाँ चाहिँ इन्डियन आर्मीको थिएन र त्यो विगतको घटना मलाई त्यो तपाईँले भनिरहँदा नि त्यो 200 रुपियाँको तलबमा चाहिँ सुरुमा जोइन हुनु पनि सुरुमा त्यतिखेर खानको लागि कति खर्च हुन्थ्यो त्यतिखेरको बताउने त्यतिखेर चाहिँ अब खाँदाखेरि चाहिँ अब मेन्टेनेन्स गरेर खानु पऱ्यो भनेर रुटिन बनायो हामी साथीहरू मिलेर अनि हप्तामा एक दिन मासु अनि एक दिन अन्डा एक दिन माछा अनि एक दिन फेरि कुखुरा चार टाइम हप्तामा चाहिँ छुट्टी हुने त यसरी खाने भए कति लाउँदै भन्दाखेरि 40 रुपियाँमा महिना चल्थ्यो एक महिनाको खानाको लागि 40 रुपियाँ एक महिनाको 40 रुपियाँ चार दिन चाहिँ एक दिन खसी खानु एक दिन माछा खानु एक दिन कुखुरा एक दिन अन्डा त्यति गरेर पनि 40 रुपियाँमा 40 रुपियाँ महिनाको खानु महिनाको 40 रुपियाँमा हिँड्नु थाना बसेर खाएको अब यही यिनै हातले पकाएर खाएको अहिले चाहिँ त्यो हेर्दाखेरि अहिलेको चाहिँ केटकेटलाई यो भनियो भने सपना जस्तै जस्तो लाग्छ सपना जस्तै लाग्छ सर मेरो जिन्दगी पनि सपनै छ यसमा चाहिँ अब एउटा घटना आफ्नो जीवनमा चाहिँ अब एउटा भन्छन् नि मान्छेले यो पुनपुरमा हुनुपर्दो रहेछ भनेर पुनपुरमा हुँदो रहेछ भनेर त्यसपछि अनि 1984 गएँ 85 चाहिँ छुट्टी आएँ 85 यति कति 17-18 महिना कति भएपछि छुट्टी आउँदाखेरि 17-18 महिनामा चाहिँ म छुट्टी आउँदाखेरि 22,000 पैसा थियो त्यो बेलामा 1985 22,000 लिएर नेपाली पैसा 22,000 पैसा कमाएर लिएर आएको थिएँ यहाँ हाम्रो मेरो बुबाको होइन मैले भने आदरणीय दाजु भानी दाई पर्न चुडामुनि बस्ने अनि अहिले हाम्रो परदेश माननीयको बुबा तिलक बहादुर पौडेल उहाँको राम्रो सम्बन्ध थियो त्यहाँबाट अनि बुवाले मलाई भन्नुभयो ल अब घडेरी चाहिँ अब पैसा ल्याएर चाहिँ यस्तो राम्रो त्यतिखेर 22,000 पैसा भन्दाखेरि त ठुलो पैसा थियो अनि अहिले यो गेट बाई बनाएको वरिपरि यतातिर चाहिँ ल 2-3 कति हुन्छ लि पैसा कमाएर अब भनेर भन्नुभएको थियो तर त्यो चाहिँ अब भनाइमै सीमित रह्यो त्यत्रो पैसा लिएर आउँदाखेरि चाहिँ एउटा कतै चाहिँ सदुपयोग गर्न सकिएन सदुपयोग गर्न सकेपछि किन अब यसमा चाहिँ अलिकति आफ्नो व्यवहारिक जीवन चाहिँ दुःख लाग्दैछ म सानै थिएँ चारवटा बहिनीहरू चाहिँ थिएँ
अनि आमाको देहान्त भयो कति वर्ष हुनुहुन्थ्यो तपाईँ म त्यतिखेर 16 वर्ष 17 वर्षको थिएँ आमा बित्दाखेरि 17 वर्षको थिएँ बिहा चाहिँ भयो थियो बच्चाहरू भएको थिएनन् कति वर्षमा बिहे गर्नुभयो मेरो 16 वर्षमै बिहा गरेँ 16 वर्ष 16 वर्षमा बिहा गरेँ एक बिहा गरेँ एक वर्ष आमा बित्नुभयो ए आमा बित्नुभयो त्यसपछि अनि बुबाको चाहिँ अब बुबाको चाहिँ अब यतिखेर राम्रै सम्बन्ध थियो यता अब तिलकबहादुर पौडेल दिल्ली राज पुमामा बुद्धि प्रसाद गुरुङ सेरामा धनबहादुर सुनेल भन्ने यस्तो राम्रो मान्छेसँग बुबाको राम्रो उठपाएको थियो राम्रो उठाएको थियो त्यसपछि अनि आमा बितेपछि अनि दोस्रो चाहिँ विवाह उहाँले गर्नुभएन जीवन चाहिँ अब रौसी खाएर बिताउनेमा बुबाको जीवन थियो दोस्रो बिहा गर्नुभयो तर जीवनलाई चाहिँ मदिरा सेवनमा चाहिँ बिताउनु भयो त्यसपछि अनि अब मैले पनि अब छुट्टी आयो अब बाबुले व्यवहार गर्ला नि भन्ने हिसाब किताबले आफूले व्यवहार हात नि लिएन अनि मौका एकपालि आउँदो रहेछ अनि त्यो त्यो पैसाको सदुपयोग भएन अब 8-9 हजारमा घडेरी पाएको 2 वर्षपछि 50 हजारमा पुग्यो अनि त्यो किसिमले फेरि त्यतापट्टि पैसा डेभलप गर्न सकिएन र त्यो चाहिँ अब एउटा दुःखको अहिले सम्झिँदाखेरि दुःख नै लाग्छ यसै सिलसिलामा म यो मानव अधिकार तालिम गर्न गोर्खा पुगेको थिएँ कति सालको कुरा यो अहिले चाहिँ 6-7 वर्ष भयो 6-7 वर्ष पहिला ऋषिकेश काफले भन्ने चाहिँ एउटा चाहिँ टेन्डर दिएको थियो यदि यसो तालिम सकिएपछि बसेर यस्तै उसले नै सोधेको आफ्नो जीवनीको घटनाहरू बताऊ नि त के कसो भन्दाखेरि मैले गर्दाखेरि तिम्रो चाहिँ त्यो भाग्यले ल्याएको रहेछ नाकै धकलेको भनेर चाहिँ दिएको थियो त्यस्तो पनि गरेर तपाईँले यो अहि भन्नुभयो नि सानोमै 12 वर्षमा कृष्णको भूमिका गरी बालुनमा होइन बालुनमा बालुन चाहिँ खास रामायण रामायण र महाभारत कृष्ण चरित्र र रामायणमा आधारित हुन्छ बालुनमा चाहिँ त्यहाँ श्लोकहरू भनिन्छ भजनहरू भजन गाइन्छ र त्यहाँ चाहिँ रामायण र कृष्ण चरित्रमा भएका कलाकारहरू जति चाहिँ हामीले नाम सुनेछौँ उनीहरूको चाहिँ कलाकारिता त्यहाँ प्रस्तुत गरिन्छ होइन तपाईँ चाहिँ सानैमा बालुनतिर पनि लाग्नुभयो तपाईँको त्यतिखेरको अनुभव त यो भेडीगोठ बस्ने पनि चलन थियो होइन भेडीगोठको कुनै अनुभव लिनुभयो भेडीगोठको लिएन भैँसीगोठको चाहिँ भैँसीगोठको अहिले त यो गोठहरू भन्ने बित्तिकै मान्छेहरूलाई साना बच्चाहरूलाई त कहाँ गोठ भनेको के हो भन्ने हुन्छ होइन अहिले त बच्चाहरू दुध चाहिँ केले दिन्छ भन्दाखेरि डेरीले दिन्छ भन्छन् होइन भैँसीले दिन्छ गाईले दिन्छ भन्ने त देखेकै छैन नि अहिले बच्चाहरूले अन्त यो गाई भैँसीको कुरो पनि एउटा सम्झना आयो भैँसीको बताउँछु म अहिले सिंह शेखावत भन्ने मुख्यमन्त्री थियो गुजरातको अनि त्यहाँ ओपी भन्ने ठाउँ छ त्यहाँ एउटा ठुलो स्कुल रहेछ त्यहाँ चाहिँ आज भैरव सिंह शेखावत चाहिँ मुख्यमन्त्री आउँछ अरे अब भनेर भनेपछि अब नाइट ड्युटी भएको त्यो बेला चाहिँ छुट्टी थियो जामहरू साइकल लिएर चाहिँ गइयो कस्तो रहेछ भनेर त्यसपछि अनि त्यहाँ बच्चाहरूलाई चाहिँ बोलाएर उसले सोध्यो ए बच्चो दुध कौन चिज देती है भनेर हिन्दीमा चाहिँ सोधेको थियो बच्चाहरू त एकाछि भने भैया लोग भनेर उफ्रिदिए बच्चाहरू अनि त्यहाँ बम्बईमा कस्तो छ भने अब त्यो धनीमा बच्चाहरूलाई त थाहा छैन अनि बिहान त एकदम पगडी रातो फेता गुथेर दुधवाला भैया भन्दै जान्छन् अनि त्यहाँदेखि त्यो दिएपछि बच्चाहरू सोध्दाखेरि त भैया लोग दुध देता है भनिदिएपछि उत्नेखेर मास्टरले बोलाएर ल आर्य कोलिन भन्ने चाहिँ भैँसी फर्म ल आर्य कोलिनमा लगेर चाहिँ देखाएर ले भनेर चाहिँ पठाएको थियो त्यो याद आयो क्या अहिले तपाईँ त दुईवटा छोरीको त बिहे पनि गरिसक्नु तिनवटा त नाति नाति नै भइसके तिनवटा छोरीपट्टि तिनवटा छोरापट्टि दुईवटा पाँचवटा नाति नाति नै भइसके होइन 12 वर्षबाट कृष्णको अभिनयमा गर्न थाल्नु अहिले फेरि पछिल्लोचोटि बालुन हरायो भनेर तपाईँहरू चाहिँ यसको जगेर्ना गर्नको निम्ति यसको लागि लाग्नु भएको छ होइन अब मैले तपाईँसँग यो बालुनको बारेमा अलिअलि जान्न चाहेँ तपाईँको अनुभव पनि छ तपाईँ त्यो सानो 12 वर्षको हुँदाखेरि नि कृष्ण भएर बालुन गरिरहँदाखेरि नि तपाईँ कृष्णकै रूपमा चाहिँ अभिनय मात्रै गरिरहनुहुन्थ्यो कि भजन पनि गाउनुहुन्थ्यो कि कृष्णको अभिनय अब सिलकै छ त्यहाँ अब सिलक छ जस्तो अब त्यहाँ चाहिँ अब गोलिनीकै गीतहरू हुन्छन् अनि गोलिनीले चाहिँ गोलिनी नाच्छन् यो गोलिनीको गीत एउटा गाइदिउँ है अब गोलिनी त्यहाँ कृष्णले चाहिँ अब बाँसुरी लिएर म सानो 12 वर्षमा मैले गर्दाखेरि कृष्ण बाँसुरी यसरी बाँसुरी बजाउँथेँ गोलिनी यसरी नाच्थे अनि अब यसरी चाहिँ यसको ल यस्तो छ गोलिनीले भन्छन् अब खुसी मनले देऊ न बिदा मुसुक हाँसना तिमीले हाँसे म पनि जान्छु कंसलाई नासना भनेर यो
कृष्णले चाहिँ गोलिनीसित बिदा माग्ने अनि गोलिनीले के भन्छन् खुशी मनले गर्दछौ बिदा हँसिलो मुखले मारेर शत्रु बसमला सुखले भनेर गोलिनीले चाहिँ बिदा गर्छन् कृष्णलाई अनि कृष्णले आठ वर्षमा चाहिँ कंसले मारेका छन् अब त्यो आठ वर्षको बच्चा कृष्ण त अब चाहिँ अब कंसले चाहिँ अब आफ्नो मन्त्रीलाई भनेर मामा गएर चाहिँ ठुलो यज्ञ छ गएर ल्याउनु मथुरामा चाहिँ कंस बस्या हुन्छ गोकुलमा कृष्ण हुन्छन् अनि त्यहाँबाट यसो अङ्कुरले मन्त्री आएर चाहिँ लिएर गएपछि गोलिनी चाहिँ भएर त्यसरी बिदा गरेपछि आठ वर्षको चाहिँ बच्चाले चाहिँ अनि पहिला त एउटा सिलग्यो भनौँ है कंसित भन्दाखेरि कंसले के भन्छ भने अब कंसको पनि सिलग त भन्नु पर्यो रगत पिम्ला काले अब त मुटु छेडी कन यहाँ नबोल धेरै बक बक गरिकन बेसुर महा तलाई मारुला अनि पछि त बोलेला यी रहरू मरे तेरा बाबु तर पनि मर्ने छन् जति अरू भनेर कंस झर्किन्छ सानो बच्चा कंसको रूपमा पनि कंस त आउँछ नि त कृष्णलाई मार्न मैले कृष्णको गरे भएर अनि त्यहाँबाट कृष्णले के भन्छन् भने तम्बिर होस् बच्चो छु तर म लड्ने छु तसित तता सक्ने छैनस् अलिकति पनि लड्न मसित समाति जुल्फीमा बलसित पकडेर जिमीमा पछार्ने छु पाजी यति सब कुरा कृष्णले चाहिँ कंसको टुप्पी समातेपछि त्यहाँ मार सुदर्शन चक्रले मारेका छन् र त्यसैमा अभिनय गरियो बाह्र वर्षको उमेरमा आठ वर्षको कृष्ण भएर कंसको चाहिँ कंसले विनाश गरेको भनेपछि तपाईँ त जीवनमा सधैँ सत्यको पक्षमा लाग्नु म जीवनमा सधैँ सत्यको पक्षमा अर्को कुरा तपाईँ त्यो बाह्र वर्षको उमेरमा कृष्णको अभिनय गर्नुभयो होइन हजुर कृष्ण भगवानको चाहिँ हामी कथा सुन्दाखेरि हजुर 16,000 उनका गोकुनेहरू थिए कति पछि लाग्थ्यो कति श्रीमती थियो भन्छन् नि भन्छन् सत्यको पछि चाहिँ लाग्नुभयो हजुर कतै घर परिवार जोड्न पनि त्यसरी चाहिँ तपाईँले पनि पछाडि चाहिँ हजारौँ त पुऱ्याउनु भएन होला नि त्यसमा त गरिएन है त्यसमा त गरिएन कृष्णको चरित्र कृष्णको चरित्र त्यो भगवान्ले चाहिँ अब भगवान रूप लिएर गरे 1600 गोलिनी चाहिँ बनाएर अब रानी बनाए यस्तो भन्ने चाहिँ एउटा राजनीतिक भाषामा निक्लियो तर आफ्नो व्यवहारिक भाषामा जिन्दगीमा मलाई चाहिँ डर लागेको अन्त मलाई चाहिँ डर लाग्दैन सर मैले चाहिँ जिन्दगीमा मलाई डर कुनै किसिममा लागेन डर मान्ने मान्छे म थिइनँ तर चाहिँ अब त्यो चरित्र गर्नु भन्दाखेरि त्यसमा चाहिँ कृष्णको सत्यको कर्म सत्यको कर्मको लागे अब मान्छेको लागे यसमा चाहिँ मैले चाहिँ डराउनेतिर चाहिँ परिस्थिति र जुवामा चाहिँ म डराएँ तपाईँले अर्को यो 16 वर्षमा चाहिँ भरतको अभिनय गर्नु 16 वर्ष भरत यो 16 वर्ष होइन सर 14 वर्ष 14 वर्षमा 14 वर्षमा चाहिँ भरतको अभिनय गर्नुभयो भरतको अभिनय कृष्णको जस्तै भरतसँग अभिनय गर्दाखेरि जोडिएको केही सम्झनाहरू भरतको अभिनय गर्दाखेरि जोडिएको चाहिँ अब त्यही हो अब के काहीँ रानीले चाहिँ अब सौतनी व्यवहार हुन्छ सौतनी व्यवहार भइसकेपछि अब राजा दशरथलाई बालुन हामीले यही देखाएको छौँ अब दशरथसित लडाइँ लड्दाखेरि चाहिँ खुसी भएर के वर माग्थ्यो रानी भनेर चाहिँ भन्दाखेरि केकाईले चाहिँ अब बाङ्गो टेङ्गो गरेर सौताको सौतनी मामलो त्यसो सौतनी व्यवहार नगर्नु भनेर धर्मशास्त्रमा लेखाएको छ अब जेठ कौशेलाको पुत्र छोरा जेठ छोरा राम केकाईको छोरा भरत भएपछि अब यो सौताको छोरा राज पाउनुभन्दा मेरो छोरा राज पाउनुपर्छ भनेर दुईवटा वर मागेर अनि भरतलाई चाहिँ राज्य दिँदैछन् उनकी आमाले तर भरतले स्वीकार गरेनन् नगरेपछि अनि त्यसको ओभरमा चाहिँ अब आमासित पनि अब आमा तपाईँको मुमा तपाईँको चाहिँ यो कुटनीतिले गर्दाखेरि चाहिँ अब तपाईँको राज्य मलाई भन्नुभयो मलाई स्वीकार छैन अब यो मेरो श्रीपेज तपाईँ नै लाउनुहोस् र चाहिँ म चाहिँ अब गुरुलाई लिएर चाहिँ दाईलाई चाहिँ अब वनमा फर्काउन जान्छु भनेर चाहिँ जान्छन् भरत गएपछि दाजुभाइको विवाद भएपछि अनि भरतको चाहिँ एउटा सिलक भनौँ है तपाईँहरूको त्यहाँदेखि जङ्गलमा घर भइसकेका हुन्छन् राम लक्ष्मण सीता त्यहाँदेखि अनि बछिटो गुरुले लिएर भरत त्यहाँ गइसकेपछि अनि भरतले भन्छन् दाजु हजुर त अब राज्य चलाएर बस्ने एउटा चाहिँ महिलाको चाहिँ अब वचन सुनेर त्यसपछि अनि यहाँ चाहिँ राज्य त्यागेर आउनु त उचित देखिनँ फर्कन पर्यो भनेर भन्दाखेरि उनले चाहिँ अब मान्दैनन् राम नमानेपछि
अनि भारतको एउटा सिलेबस धेरै छ नि अन्तिमको एउटा सिलेबस भन्छु न त फरकी जाने न त मकन लाने भन पनि भन्या मर्छु ख्वामित अब अरू कुरा के किन भनी भनेर चाहिँ दाइसित कि भरतले भरत भनेर भनेपछि म कि मर्छु कि चाहिँ बन्न साथ लानुहोस् भनेपछि कि तपाईँ फर्काउनुहोस् कि मलाई साथ लैजानुहोस् कि म मर्छु हो त्यो भनेपछि अब रामलाई त अब रामले चाहिँ अब सबै कुरो रामको त अब हामीले बुझेअनुसार अनि हामीले बालनमा खेलेअनुसार पनि जगन्नाथ साक्षात भगवान्को अवतार भनिया छ त्यसपछि अनि रामले चाहिँ आज्ञा दिन्छन् भरतलाई त्यहाँदेखि अनि बाबु भरत यो दाजु रामको चानोचुने मानिसको अवतार होइन साक्षात भगवान्को अवतार हो दाजुको जीवनमा चाहिँ ठुलो चुनौती छ अब दाजुले चाहिँ गर्नुहुन्छ अन्यायलाई चाहिँ समाप्त पारेर न्यायको जय दुर्जनको नाश सज्जनको जय गर्नलाई अवतार लिएको हो यसले उहाँ जङ्गल जानुहुन्छ यसैले बल्ल फर्किएर आउनुहुन्छ बाबु भनेपछि अनि फेरि भरतले सम्झिन्छन् त्यहाँदेखि फेरि रामलाई फेरि बिन्ती गर्छन् हेनाथ तत्त्व बुझेँ म फिर्छु अब त जान्छु अयोध्या महा पूजा गर्न दिनु होस् हजुरको एकजोर खराउ तहाँ फेरि बिन्ती गर्दछु लौ वरिपरि लौ फिर्नेछु फिर्न त चौध वर्ष बिताई जल्दी नफिरे मर्नेछु निश्चय म त भनेर ल हे प्रभु अब मैले गुरुबाट तत्त्व बुझेँ दाजुभाइको कुरालाई दाजुभाइ भरतले रामलाई राज्यमा फर्काउनको लागि गरेको प्रयास त्यहाँ देखाउनु प्रयास देखाउनुपछि त्यहाँदेखि जङ्गलमा घर भइसके हुन्छ राम लक्ष्मण सीता त्यहाँदेखि अनि वशिष्ठ गुरुले लिएर भरत त्यहाँ गइसकेपछि अनि भरतले भन्छन् दाजु हजुर त अब राज्य चलाएर बस्ने एउटा चाहिँ महिलाको चाहिँ अब वचन सुनेर त्यसपछि अनि यहाँ चाहिँ राज्य त्यागेर आउनु त उचित देखिनँ फर्कन पर्यो भनेर भन्दाखेरि उनले चाहिँ अब मान्दैनन् राम नमानेपछि अनि भरतको एउटा सिलेबस धेरै छ नि अन्तिमको एउटा सिलेबस भन्छु न त फरकी जाने न त मकन लाने भन पनि भन्या मर्छु ख्वामित अब अरू कुरा के किन भनी भनेर चाहिँ दाइसित कि भरतले भरत भनेर भनेपछि म कि मर्छु कि चाहिँ बन्न साथ लानुहोस् भनेपछि कि तपाईँ फर्काउनुहोस् कि मलाई साथ लैजानुहोस् कि म मर्छु हो त्यो भनेपछि अब रामलाई त अब रामले चाहिँ अब सबै कुरो रामको त अब हामीले बुझेअनुसार अनि हामीले बालनमा खेलेअनुसार पनि जगन्नाथ साक्षात भगवान्को अवतार भनिया छ त्यसपछि अनि रामले चाहिँ आज्ञा दिन्छन् भरतलाई त्यहाँदेखि अनि बाबु भरत यो दाजु रामको चानोचुने मानिसको अवतार होइन साक्षात भगवान्को अवतार हो दाजुको जीवनमा चाहिँ ठुलो चुनौती छ अब दाजुले चाहिँ गर्नुहुन्छ अन्यायलाई चाहिँ समाप्त पारेर न्यायको जय दुर्जनको नाश सज्जनको जय गर्नलाई अवतार लिएको हो यसले उहाँ जङ्गल जानुहुन्छ यसैले बल्ल फर्किएर आउनुहुन्छ बाबु भनेपछि अनि फेरि भरतले सम्झिन्छन् त्यहाँदेखि फेरि रामलाई फेरि बिन्ती गर्छन् हेनाथ तत्त्व त्यो चाहिँ दाजुभाइको कुरालाई दाजुभाइ भरतले रामलाई राज्यमा फर्काउनको लागि गरेको प्रयास त्यहाँ देखाउनुहुन्छ प्रयास देखाउनु अब हजुरको चाहिँ खरा जुत्ता दिएर दिनुहोस् म यिनलाई राजा भनेर सिंहासनमा राखेर म राजघाट चलाउँछु भनेर अनि फर्किया तपाईँले रामको अभिनय चाहिँ 16 वर्षमा कि 18 वर्षमा राम्रो अभिनय गरे यस्तै रामको अभिनय भरत जस्तै सम्झिनुहोस् न राम अब रामको अभिनय त अब धेरै छ अब धेरै छ रामको अभिनय अब सब अब बालुनको चाहिँ अब रहस्यमय भन्ने चाहिँ अब रामको अभिनय चाहिँ यो वनवास पछाडि फर्किएपछि त्यो पनि हुन्छ त्यसमा होइन रामको अभिनय त वनवासबाट फर्किएर अब रामको अभिनय त जब अब राम अब यहाँ हाम्रो चाहिँ अब चरण हुन्छन् है अब अहिले अब कृष्णको जोडियो भरतको पनि जोडियो सुरुमा अब यतापट्टि यतै बसेर हार भन्ने हुन्छ दुइटा भरेपछि हो बढीमा गए राम लक्ष्मण भई त गए
सामारथ भनेर बहीबाट भनिन्छ बहीबाट भनेपछि त्यहाँनिर राम लक्ष्मण निक्लिनु पर्यो ए बल्ल अभिनय गरेर निक्लिनु पर्यो राम राम लक्ष्मण च्याप्टर अभिनय गरेर निक्लिएपछि त्यहाँनिरपछि यतापट्टि के कहिले चाहिँ आफ्नो छोरालाई चाहिँ अब राज्य र रामले वनवास गर्ने चाल खेलेकी हुन्छिन् त्यसपछि अनि ल अब वनवास जाऊ राम भनेर यो के कहिले सिलाग छ भन्नु भन्नु न भन्नु एकदम घटना सिलाग छ अब जा अब सुन्यौ राम बाबाको वचन गर साँचो अब तिमी अब चल अरे बन तिर तिमी लगाऊ यी थोत्र लक्ष्मण सीताराम अब सुन सबै लोप्य खए नगर मन लौ यहाँ बसन र यति नराम्रोसित के कहिले राम्रो भन्छ नि यसको शब्द सिलक बुझ्ने हो नि यसको अर्थ त गहिरो छ अब अब पुराना वस्त्र दिएर नयाँ वस्त्र लिएर चाहिँ त्यसपछि अनि त्यहाँदेखि अनि वनवास पठाउँछिन् वनवास पठाएपछि रामले चाहिँ अब नआतिकन अब आफ्ना सिरपेचहरू सबै खोलेर अब नयाँ वस्त्र दरबारी पोसाक भनौँ न त्यो दिएर पुराना वस्त्र लिएपछि त्यहाँदेखिपछि रामसित केकैसित आफ्नै आमासित नि सिलग छ यो पनि दुई चारवटा वचन भयो यसमा चाहिँ यो चाहिँ कुनै रामायणमा छैन यो सिलग अनि यो कविहरूले चाहिँ निकालेर यो चाहिँ धेरै ठुल्ठुला कविले निकालेर यसैमा फेरि मैले जोडेँ आदरणीय दाई भनिन् दाई चुडामणि बस्नेतले चुँदी रङ्गामा चाहिँ एउटा कवि चिन्नुभएको रहेछ उहाँबाट चाहिँ मगाउनु भएको हो र मगाएर त्यसपछि अनि त्यसमा चाहिँ पहिला सुरुमा त्यो कविताबाट अभिनय गरेको राम पनि मै हुँ र त्यसमा चाहिँ अब कतिसम्म सम्झन्छु त्यो भन्छु नमान्नुहोस् नसानीमा धन्दा म आजै जाउँला वनमा दिएँ राज काज सबै छोडी नमानी फिक्री केही मनमा पिताको धर्म राख्ने छु असल फललाई म चाख्ने छु जटा मसिरमा बाँध्ने छु बसी एकान्त निजमा त्यही हो भाग्यवान छोरो माता पिता दुबै मान्ने मनेश फिक्री भइ जान्छु नराखी मोह धन जन्मा भरत छन् प्राणका प्यारा म उनीलाई मझै ठान्दछु गरुन् राजपाठ बुझी घरको ली प्रिय सबै जन्मा मखाला कन्द मूल खाली निकाली वस्त्र सबै फाली रहुला रुख मुनि हरदम मिले झै दामिने धनमा बिदा पाऊँ बिदा हुन्छु हजुरका एक कारणमा आदरणीय श्रोता एवं दर्शकवृन्द यो अहिले हामीले जति सुनिरहेका छौँ यो सुनिसकेपछि तपाईँहरूले पनि पक्कै अनुमान गर्नुभयो होला यो बालुन भनेको चाहिँ रामायण र कृष्ण चरित्रमा आधारित श्लोक भजन सहित त्यहाँ चाहिँ त्यतिखेरका पात्रहरूको चाहिँ अभिनय सहित चाहिँ गरिने एउटा कला हो अब यो अलिकति बताइदिनुहोस् बालुन चाहिँ कुन बेला कस्तो बेला कसरी गाइन्छ कसरी गरिन्छ यो अलिक बताइदिनुहोस् न यो बालुन अब हाम्रो जब अग्रजहरूले हाम्रो पिताहरूले चाहिँ पुर्खाहरूले जान्छु सिकाए
अब जो मान्छेले चाहिँ अब बालन अब आफ्नो घरमा एउटा रुद्रीपुटी लगाउँछ कुनै काम कार्य गर्छ दिनभरि चौरासी गर्छन् त्यसमा चाहिँ पनि खेल्न लगाउँदछन् र अझ अहिलेसम्म चाहिँ जसका चाहिँ अब छोरा भएनन् त्यस्ताले चाहिँ यो बालन लगाएर त्यत्र ती 40 50 60 70 जना दाजुभाइले चाहिँ बिहान आसिक हालेपछि अब हाम्रो इतिहासमा छोरा जन्मिएको पनि इतिहास छ साची नै छ जीवितै छ त्यो त्यो ठाउँमा सारिङो ठाउँमा त्यस्तै किसिममा चाहिँ अब यो भगवानको आराधना गर्ने हो त्यही भनिसि बालन चाहिँ रातिको समयमा रातिको समयमा तपाईँ बालन खेल्न त थुप्रै मान्छे चाहिन्छ थुप्रै मान्छे चाहिन्छ 60 65 जना मान्छेले चाहिँ बल्ल यो बालन चल्छ 60-65 बिहान मान्छे छैन अहिले त गाउँमा मान्छे छैन घर खाली छन् अहिले गाउँमा कसरी सम्भावना छ अहिले यही अब यही अप्ठ्यारो भयो अब अहिले चाहिँ अब यसमा अलिकति म जोडेँ अब अप्ठ्यारो भन्ने कुरो जब यो धेरै वर्षै 28-30 वर्ष लोप भएको थियो हजुर लोप भएको थियो यो हाम्रो यसमा चाहिँ अब यो सन्देश जाओस् आदरणीय हाम्रो दाई नारायण बहादुर सुनेल लक्ष्मीनारायण पुस्तकालयको चाहिँ अध्यक्ष हुनुहुन्छ र उहाँलाई चाहिँ म धेरै धेरै यही हजुरको चाहिँ कार्यक्रमबाट उहाँलाई नमस्कार नमन पनि गर्न चाहन्छु उहाँ जस्तै व्यक्तिले चाहिँ अलिकति ऊर्जा हालिदिएमा यस्ता अरू पनि निक्लिदिएमा एउटा इट्टा थपिन्थ्यो होला हाम्रो चाहिँ बालुङ जस्तो लाग्छ के भएको भने यो कुन संस्था हो त्यो संस्थाको नाम चाहिँ मलाई त्यति अलि याद भएन यसले चाहिँ यो लक्ष्मीनारायण पुस्तकालयमा चाहिँ कोअर्डिनेट गरेर यो लोप भएको चिज केही छ भने देखाउन खोजेको रहेछ नारायण दाईले चाहिँ बाबु त्यहाँ तिमीहरूको सारिङमा बालुन छ भन्थ्यो सम्भव चाहिँ केही गर्न देखाउन भनेपछि दाई त्यो त अब सबै अब मान्छे कलाकार छैनन् सबै यही त हो जानिहाल्नुभयो रोजगारीकोले गर्दाखेरि अब सबै विदेशी नि नेपाली खाली छ पलायन छ भइसके अब तैपनि म त्यहाँका बचेको जेका साथीभाइहरूलाई म सोध्छु र दाईले खबर गर्छु भने त्यसपछि हाम्रो यो उद्धव बाबु पनि यसले पनि निकै नै यसमा चाहिँ भूमिका खेल्यो उसले पनि सहकारी गर्नलाई त्यहाँदेखि गाउँमा गएर ती जति बक्कै बुढाहरू छन् त्यसलाई चाहिँ लौ यस्तो यस्तो मौका आएको रहेछ काहीँ झगडा गर्न सकिन्छ भने गरौँ न त भने अब त्यहाँ खेलिरहेको भगवान्प्रति आस्था भने मान्छे दाजुभाइले अलिकति त्यो गरेपछि यो लक्ष्मीनाथ पुस्तकामा आएर जति पनि थिए पहिलाकै बचेका त्यो नै भएर चाहिँ अलिअलि देखाइयो अलिअलि अब सिकाएँ अरू चाहिँ त्यहाँदेखि अनि त्यसपछि अनि त्यसले त्यहाँबाट अलिकति चाहिँ एउटा बीज रोपियो जस्तो लाग्यो मलाई यसमा चाहिँ यसमा चाहिँ धेरै धेरै नारायण बहादुर सुनलाई चाहिँ दाईले धेरै धेरै धन्यवाद दिनु भन्छ अहिले तपाईँहरूको बालुनको टोली बनाउनु भएको छ अहिले बालुनको टोलीमा चाहिँ कति चाहिँ पुरानै छन् अब 80-85 वर्ष भएको चाहिँ खिमबहादुर थापा भन्ने बुढा बोई भन्न जान्छन् अब उहाँले चाहिँ धेरै धन्यवाद दिनु पऱ्यो यस्तो मान्छेलाई 80 कि 82 यस्तै कति भन्नुभयो 82 वर्ष उमेरमा चाहिँ अझ बोई भन्न जानुहुन्छ उहाँले चाहिँ यसरी भन्नुहोस् है भनेर भनेपछि भन्नुहुन्छ अनि रुद्रबहादुर भण्डारी भन्ने हुनुहुन्छ अहिले चाहिँ उहाँले कति 70-75 कति काटिसक्नुभयो ज्येष्ठ नागरिकहरूको टोली बढी छ युवाहरू छैन युवाहरू छ युवाहरू छैन अहिले चाहिँ जस तपाईँहरू बालुन चलाइरहनु भएको छ यो उमेरमा रातभरि अनिदो बसेर बालुन गर्नुहुन्छ रातभरि अनिदो बसेर भनेपछि तपाईँहरू कसैको घरमा शुभ कार्य भएको छ होइन त्यो शुभ कार्यमा चाहिँ राति जागराम बस्ने चलनमा त्यहाँ बालुनले चाहिँ गरेर बालुन गर्नुहुन्छ यसको मतलब जागराम बस्न पनि सहज भयो अर्को भगवानको नाम जपेर बसियो होइन अनि अझै सन्तान नहुनेकाहरूमा पनि बालुन लगाएर भगवानको नाममा आशीर्वाद दिने र सन्तान माग गर्ने हामीले चाहिँ आशिकै छ आशिक पनि छ त्यो फल मिलेको पनि छ मिलेको पनि छ है मिलेको पनि छ बालुन सम्बन्धी अरू केही तपाईँलाई थप जानकारी गराउनु पर्ने केही छैन भन्नुहोस् त ल बालुन सम्बन्धी अब जानकारी त छ अब भगवान् रामले चाहिँ अब गरेको अलिकति त थप्नै पर्यो हजुर है अब रामले चाहिँ अब जस्तो अब सौतेनी आमाको वचनलाई पनि अब आफ्नो आमाकै वचन भनेर पिताको कर्तव्य भनेर वनवास गए वनवास गएपछि अनि अब एउटा आफ्नै आमाले बाबु मेरो छोरा अब तिमी चाहिँ कहिलेहरू अब गादी चढ्ने बेला भयो होला आऊ न बस खाऊ भनेपछि त्यहाँनिर एउटा एकदम मार्मिक शिलाक छ एउटा भन्नु मैले अनि आमा अब त कति खाला र म पनि गयो खाने बेला मकान त मिल्यो र जे बनाको भरतले राज पाए यहीँ बसी गरुन राज जनको
बिदा बक्सी जाओस खुशी सीता म जाने छु बनमा म चाँडै फिर्ने छु बिराह नरहोस् कति मनमा भनेर हेरी बिदा माया नाम सीता आमाले लौ खाउनु छोरा भन्दाखेरि मेरो खानेमेला त गयो नि आमा मलाई त पिताले जङ्गल जङ्गल जानु पर्यो मलाई जङ्गलको राज्य अंश दिए बसिएको छ म यहाँ कति खालु र भनेर यस्तो किसिमले विदा भएर जान्छन् त्यसपछि अनि जङ्गलमा पनि अब विलाप त धेरै छ अब यहाँसिर अब नौ घन्टा दस घन्टा लाएर सकिँदैन भने चालिस मिनटमा चाहिँ इन्टरभ्यू दिएर त हामी तपाईँको यो बालुनको चाहिँ समयले हामीलाई साथ दियो भने हजुर तपाईँहरूले बालुन खेलिरहेको चलाइरहेको ठाउँमा यो रेकर्ड गरेर हामी प्रस्तुत गर्नेछौँ पछि धन्यवाद अब लोप भएको समस्त लोप भएको संस्कृति हाम्रो यो आर्यहरूको धर्मको धर्मलाई पनि अब छ अब यसमा त्यहीँ खेल खेल्दाखेरि के भने मेरै लीला गरी हेरी कन तरुण यो लोक संसार भनी लोकैका हितका निमित्त भगवान मानिस स्वरूपका बनी भने त्यो भएर अब सकिन्जेल तपाईँले अहिले चाहिँ यो हामी चाहिँ अहिले सुनाउँदाखेरि पनि त्यो श्लोकहरूको चाहिँ लय फरक फरक सुनाउनु भएको छ लय फरक फरक लय भनेपछि त्यो चाहिँ चरण चरणमा चरण चरण चरणमा चरण चरणमा एउटा चरण एउटा चरणमा एउटा लयमा जान्छ त्यो सिद्धिएपछि अर्को लय चरण जान्छ अब जस्तो अब यो चाहिँ अब चरण भन्ने मैले अब जब यो चाहिँ अहिले शिलकहरू भने ए रामले अनि कृष्णले भरतले गर्ने अभिनयका शिलक भने अब त्यहाँ जो गर्रा भाइ भनिन्छ बालुनमा पहिले सुरुमा चाहिँ अब आरतीबाट चाहिँ हामी आरती गरेर चाहिँ भित्र पसेको हुन्छन् भजन हुन्छ चुड्का हुन्छ अब चरण कस्तो छन् भने हो कौन दिशाबाट आयो रे लोक हो कौन दिशामा जान्छौ भनेर पहिला सुरुमा भन्छन् अनि अर्कोपट्टि हारले फेरि त्यही बोइबाटै हो हो पूर्व दिशाबाट आयौँ रे लोक हो पश्चिमै दिशामा जान्छौ हो हो कसले तिमीलाई डाकी बोलायो कसका दुवारीमा जान्छौ हो हो भौ त जो जनले डाकी बोलाए उनैका दुवारीमा जान्छौ भनेर यसरी हारले भन्छन् है यस्तो च्याट्ट च्याट्ट भनिन्छ र यस्तो छ र यसमा चाहिँ अब समय हामीसँग कम छ अब तपाईँले पनि घडी हेर्नुभयो समय चाहिँ कम छ अब मैले चाहिँ तपाईँलाई अन्त्यमा यो कार्यक्रममा चाहिँ अब आज हामीले जति चाहिँ तपाईँ र म अहिले गफ गऱ्यौँ तपाईँको मुखारविन्दुबाट जति सुन्न पाइयो यसले तपाईँको बालुन संस्कृतिमा टेवा पुगोस् शुभकामना दिन चाहन्छु आदरणीय श्रोता एवं दर्शकवृन्द यो एउटा हराएको लोप भइसकेको संस्कृतिलाई उहाँहरूले यो उमेरमा जागरण गर्ने प्रयास गर्नुभएको छ लमजुङ जिल्ला विश्व नगरपालिका वार्ड नम्बर 6 सारेङ साबिक चण्डिस्थान गाविसमा उहाँहरूको चाहिँ एउटा समूह पहिला बालुनमा खेल्नुभएको नाच्नुभएको गाउनुभएको समूहले फेरि नयाँ पिँढीलाई सिकाउँदै यो कार्य चाहिँ थालनी गर्नुभएको छ यो संरचनामा लाग्नुभएकोमा तपाईँहरूलाई शुभकामना छ सफल हुनुहोस् अन्त्यमा कार्यक्रममा जाँदा जाँदै केही आफ्ना कुराहरू छुटेका कुरा जीवनका कुनै महत्त्वपूर्ण घटनाहरू छुटेका हुन त धेरै छुटेका छन् तर केही सुनाउनै पर्ने कुरा छन् भने थोरै सुनाइदिनुहोस् न अब वास्तविक जीवनको चाहिँ आफ्नो परिवारको जीवनको बारेमा अब आफूले चाहिँ जीवन उतार चढाव बारेमा त अब त्यो अब यथावतै अब सबै सुनाएर गुनासो सुनाएर त्यति साथी पनि लागेन र मलाई सुनाउनै मन लागेको चाहिँ यही बालुनकै बारेमा अन्तिमसम्म पनि अब सम्पूर्ण अब हाम्रो आदरणीय दर्शकहरू अब यो त अब टेलिभिजन मार्फत पनि जाला सम्पूर्ण चाहिँ लमजुङवासी बाबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई पनि अब भगवान्मा भक्ति रहोस् हाम्रो चाहिँ आर्य समाजको अब लोप हुन लागेको एउटा बालुन चाहिँ अब हामीले अलिकति जगाउन गर्न सकिन्छ कि भनेर चाहिँ एउटा आशामा चाहिँ छौँ अब कोही सहयोगीहरूको चाहिँ हात फैलिदिनु भयो भने सिङ्गो चाहिँ अब सारिङ समाजको बालुन टोली चाहिँ हात फैलाउन चाहिँ जमर्को गरिराखेको छ र यसमा चाहिँ दुईवटा चाहिँ चरण भन्न मन लाग्यो मलाई र चाहिँ
अब धर्म कर्म पुण्य भन्ने कुरो पनि अब यहाँ चाहिँ अब सबै अब हामीले चाहिँ अब बालमैत्री तालिम पनि गरिएको छ अनि अब जेठाले सम्मान गर्ने कार्यक्रम पनि हामीले गरियो यता यो चरणै छ हो हो ये सैरा गामका जेठामा बुढा तिमीले र छै गर भनेर भनिन्छ अब ज्येष्ठ नारीले पनि हामीले यो बालले पनि सम्मान गरेको रहेछ र आदरणीय आमा महिला दिदीबहिनीहरूले पनि एउटा यो सुन्नै पर्ने चरण छ कति तीर्थ व्रत कस्तो गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा होला यो बालले के भन्छ नि हो गिरणेनीको धर्म बाला मुठी दाना त्यही दाना पलत्र लै खान भनेर आमा दिदीबहिनीहरूले पनि एउटा बा सानो बालबच्चालाई र कुनै मुठी दान गर्नुभयो भने हजुरहरूलाई चाहिँ युगसम्म पुण्यहरू पुण्य प्राप्त हुनेछ भन्ने त्यो छ र अब जाँदा जाँदै अन्तमा चाहिँ यो भगवान् कृष्णको चाहिँ उसमा जब भगवान् कृष्णलाई कंसले चाहिँ अत्याचार गरेर देवकीको कोखमा जन्मिए र अनि जन्मिएपछि उनको चाहिँ जेलबाट बाहिर निक्लिएपछि जब वसुदेवले चाहिँ अब सुरक्षित गर्नु पऱ्यो आफ्नो छोराले अनि आफ्नो बाबुआमाको बच्चाप्रति चाहिँ माया हुँदोरहेछ भन्ने कुरो यसले पनि दर्शाएको छ र यसमा के चरण छ भने जब चाहिँ अब यो टोकरीमा राखेर यमुना नदी तर्दाखेरि चाहिँ अब यमुना नदी चाहिँ आखेरि आएर चाहिँ भगवान्को पाउ छोएपछि यहाँ एउटा चरणै त्यहीँ भन्ने छ हो हो बढी जमुना अनामत भइन् नारायणको पाउ छुनाइन् हो हो उदाकी गङ्गा उदैती हो हो उमाकी गङ्गा उमैतिर बहिन् उदाकी उदैतिर रहिन् भनेर भगवान्को पाउ छोएर गङ्गा जमुना नदीले पनि भगवान्को पाउ छोएर चाहिँ उर्लिएको भेर चाहिँ सागर भएर गएको भन्ने चाहिँ अब कृष्ण चरित्रमा देखिएको छ र यो रामलीला अब कृष्ण लीलामा चाहिँ अब धेरै अभिनय गर्ने चाहिँ साथीहरू छन् र आज यो रेडियो मर्सेनीमा बोलाएर मलाई चाहिँ अब यहाँ यो लोप भएको चिज चाहिँ अलिकति वर्णन गरिदिनुहोस् भनेर चाहिँ भनिदिनु भएकोमा हाम्रो राजेश सरले पनि धेरै धेरै धन्यवाद र आदरणीय अब भगवान् रूपी दर्शकहरू हुनुहुन्छ यो सुनिदिनु भएको होला उहाँहरूले पनि धेरै धेरै धन्यवाद र काहीँ काहीँ सुझावहरू दिनुपर्ने भएमा कुनै माध्यमबाट सुझाव पाउन सकेँ भने यसलाई पनि म अलिकति चाहिँ अगाडि बढाएर चाहिँ लगाउने र हजुरहरू जस्ताबाट चाहिँ माध्यम फैलियोस् फैलिँदै जाओस् र सहयोगी हातहरू चाहिँ पाइयोस् र यहाँ त्यहाँको सिङ्गो चन्स्थान सारिङको बालुन समाजले हात थाप्न पाओस् र सधैँ भगवान् भक्ति रहिरहोस् यही शुभकामना आदरणीय दर्शक एवं श्रोतावृन्द अहिले तपाईँहरूले एउटा लोपोन्मुख रूपमा अगाडि बढिरहेको बालुन संस्कृतिको जगेर्नको निम्ति सारिङको एउटा समाजले चाहिँ यसलाई प्रयास गरिरहेको छ तपाईँहरूले सुन्नुभयो यो कार्यक्रम सुनिसकेपछि बालुनको संस्कृति बालुनको बारेमा तपाईँले सुनेका जानेका अझै थप कुराहरू छन् भने हामीलाई प्रतिक्रिया दिनुहुनेछ भन्ने आशाका साथ पुनः तपाईँहरूको यो कार्यक्रमप्रति प्रतिक्रियाको आशामा आजको कार्यक्रम बिटमारी अनुमति चाहन्छौँ हामी सबैको जय होस्।